नमस्कार, अनलाइन टीवी अन्नपूर्ण समाचारमा स्वागत छ। सांसदहरूले संविधान संशोधन गर्दा राजनीतिक सहमति खोज्न सरकारलाई सुझाव दिएका छन्। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा सभामुखसँग समय लिई सांसदहरूले सहमतिमा संशोधन गर्दा सबैलाई सर्वस्वीकार्य हुने उल्लेख गर्दै छिटो सदनमा सरकारका तर्फबाट संशोधनको विधेयक मस्यौदा ल्याउन माग गरेका हुन्। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका जितेन्द्र नारायण देवले सरकारलाई पहिले संशोधनको प्रस्ताव ल्याउन माग गर्नुभयो। सांसद डाक्टर डिम्पल कुमारी झाले मधेसी जनताको भावना अनुरूप संविधान संशोधनको प्रस्ताव ल्याउन सरकारसित माग गर्दै सरकारले किन संशोधनको प्रस्ताव ल्याउन आलटाल गरिरहेको छ भनी प्रश्न गर्नुभयो। राप्रपाका दिलनाथ गिरीले सरकारले आफ्नो पार्टीलाई संविधान संशोधनका बारेमा कुनै जानकारी नदिएको गुनासो गर्नुभयो। सबभन्दा पहिला म यो गरिमामय सदनमा सम्माननीय सभामुख मार्फत के भन्न चाहन्छु भने केही दिन अगाडि मात्रै देशको सम्माननीय प्रधानमन्त्रीजीले या अलिकति ढिलो भए पनि चाँडोभन्दा चाँडो संविधान संशोधन विधेयकमा संसदमा दर्ता गराउँछु भनेर वचनबद्ध हुनुभएको छ। तर संविधान संशोधन विधेयक अहिलेसम्म संसदमा दर्ता भइ नसकेको स्थितिमा म आफ्नो पार्टीको संसदीय दलको तर्फबाट जोरदार रूपमा माग गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो संविधान संशोधन विधेयक यो गरिमामय सदनमा दर्ता होस्। सामान्य सभामुख महोदय, आज केही राजनीतिक पार्टीहरूले आफैले अगाडि सारेको कामलाई आज क्वेसन खडा गर्न खोजिराखेको छ। त्यही राजनीतिक पार्टी जसको नेतृत्वमा केही दिन अगाडि सरकार थियो र संविधान संशोधनको प्रस्ताव अगाडि बढाउन खोजिराखेको थियो र त्यस मकसदले त्यही उद्देश्य पुरा गर्नको लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायत मधेसवादी दल र आदिवासी जनजाति र थारूहरूसँग कुराकानी सुरु गरेको थियो र यहाँसम्म पनि कि तत्कालीन परराष्ट्र मन्त्री कमल थापाको माननीय कमल थापाजीको नेतृत्वमा एउटा समिति पनि बनेको थियो। त्यही पार्टीले आज संविधान संशोधनको आवश्यकता छैन भनेर आवश्यकता र औचित्य खडा गरिराखेको अवस्था देखिन्छ सम्माननीय सभामुख महोदय। म भन्न चाहन्छु, म आफ्नो दलको तर्फबाट भन्न चाहन्छु कि नेपाली राजनीतिको यथार्थ यो हो कि आज जबसम्म संविधानमा संशोधन हुँदैन तबसम्म वर्तमान संविधान फुल फ्लेज तरिकाले लागू हुन सक्ने अवस्था छैन, कार्यान्वयनको अवस्था छैन। यदि संशोधन नगरेर जबरजस्ती लागू गर्ने प्रयास गरियो भने यो मुलुकमा कडा द्वन्द्वको सृजना हुन्छ भन्ने हामीले लागिराखेको छ। त्यसकारण यो मुलुकका सम्पूर्ण जिम्मेवार राजनीतिक शक्तिहरूलाई नेताहरूलाई अतिवादबाट मुक्त भएर हरेक खाले अतिवादबाट मुक्त भएर सम्पूर्ण मध्यमार्गी र उदार नेताहरूलाई म एक ठाउँमा उभिएर चाँडोभन्दा चाँडोवटा मध्यमार्गी बाटो निकालेर संविधान संशोधनको विधेयक अविलम्ब सरकारले पहल गरेर एउटा सहमति कायम गरेर र संविधान संशोधन विधेयक यो गरिमामय सदनमा पारित होस् पेश होस् र पारित होस् भन्ने म माग गर्न चाहन्छु। अन्यथा हाम्रो दलको तर्फबाट म भन्न चाहन्छु मुलुक अत्यन्त भूकम्पीय, हिजो प्रधानमन्त्रीले भन्नुभयो कि म चाहिँ एकदम भूकम्पको इपिसेन्टरमा खडा भइराखेको छु। सम्माननीय प्रधानमन्त्री प्रचण्डजीके नेतृत्वमे चार महिना पहले सरकार बन्ने वक्त किए गए तीन बुन्दे सहमति अनुकूल संशोधन प्रस्ताव दर्ता कराने का हल्ला चल रहा है। हल्ला के साथ साथ कई भ्रामक प्रचार भी किया जा रहा है। यदि प्रधानमंत्री पहले ही संशोधन प्रस्ताव ला दिए होते तो ऐसा नहीं हुआ होता। यसै सन्दर्भमा यो संविधान संशोधन सरकारले साँच्ची नै संविधान संशोधन गर्नको निमित्त यो प्रचार प्रसार गरेको हो वा यो प्रचार प्रसारको निमित्त मात्रै हो? यसको अहिलेसम्म यो सम्मानित व्यवस्थापिकालाई कुनै प्रकारको जानकारी छैन। सम्मान्य सभामुख महोदय, हामीले विगतमा पनि संविधानले समेट्न नसकेको र तराई संविधान निर्माणबाट असहमति जनाएर आन्दोलनमा गएको र तराईको समस्या समाधान गर्ने बहानामा संविधान संशोधन हामीले बैठकमा काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की र नेकपा एमालेका शेरदन राईले मङ्सिर 5 गते भोजपुर बजारमा भएको आगलागीका पीडितलाई राहत दिन सरकारसित माग गर्नुभयो। आगलागीमा परि स्थानीय 8 घर नष्ट भएको थियो भने 53 जना प्रभावित हुन पुगेका थिए।
मधेसी मोर्चाका नेता महेन्द्र राय यादवले मोर्चाले सरकारलाई दिएको समर्थन अहिले नै फिर्ता नलिने स्पष्ट पार्नुभयो। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा नेता यादवले प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन प्रस्ताव ल्याउनेमा आफूहरू अझै विश्वस्त रहेको बताउँदै सरकारलाई दिएको समर्थन अहिले नै मोर्चाले फिर्ता नलिने स्पष्ट पार्नुभएको हो। नेता यादवले सरकार गठनको पूर्व सन्ध्यामा काङ्ग्रेस र माओवादी केन्द्रसँग मोर्चाले गरेको तीन बुधे सहमति अहिलेसम्म कार्यान्वयन नभएको उल्लेख गर्दै सहमति कार्यान्वयनमा गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले संविधान संशोधनका लागि सरकारसँग आफूहरूको अझै विश्वास कायम रहेको भन्दै त्यसका लागि सत्तारूढ दल मात्रै नभई प्रमुख तीन दल नै गम्भीर बन्नुपर्ने धारणा राख्नुभयो। यो बैठकभन्दा पहिले यो सरकारले यो सत्ताधारी दलहरूले यो विवेक पुर्याएर यो मुलुकलाई द्वन्द्वमा बचाउनु छ भने यो प्रस्ताव ल्याउनु पर्दछ र मलाई विश्वास छ कि यो सरकारले प्रस्ताव ल्याउँछ। पहिले त प्रस्ताव ल्याउनु पर्यो। प्रस्ताव ल्याइसकेपछि हेर्नु संशोधन दर्तामा हामी हेर्छौँ, त्यसपछि हाम्रो साझा धारणा बन्छ, त्यसपछि हामीले त्यो साझा धारणा भइसकेपछि बल्ल हामी त्यसको बारेमा होइन अहिले त हामी त बैठकबाट निष्कर्ष निकाल्ने हो, संशोधनको लागि हाम्रो समर्थन हो। त्यस कारणले प्रस्ताव ल्याइसकेपछि त्यसपछि हामी सम्पर्क गरेर यसलाई पुनर्विचार गर्न सकिन्छ। तर हाम्रो चाहना के हो भने सरकारले प्रस्ताव ल्याओस्, आजै भोलिमा ल्याओस्, सक्नु सकिन्छ आजै ल्याओस् होइन भोलि ल्याओस्, र हाम्रो बैठक पछि निर्णय गरिसकेपछि ल्याएको होइन प्रस्तावको कुनै मलाई चाहिँ त्यति महत्त्व हुँदैन। त्यस कारणले सरकारले आफ्नो दायित्व जिम्मेवारी पुरा गर्छ भन्ने मलाई आशा छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव भीम आचार्यले संविधानको संशोधनको अहिले कुनै आवश्यकता र औचित्य नरहेको भन्दै यो सरकारले कुनै हालतमा संशोधन प्रस्ताव ल्याउन नसक्ने बताउनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता एवं प्रधानमन्त्रीका प्रमुख प्रशासनिक सल्लाहकार नारायण दाहालले प्रधानमन्त्रीले नै संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने दावी गर्नुभयो। काङ्ग्रेसका सांसद रामकृष्ण यादवले प्रदेशको सीमाङ्कनको विवाद समाधानको लागि प्रधानमन्त्री प्रचण्डले अघि सारेको संशोधन प्रस्तावमा आफ्नो दलको पूर्ण समर्थन रहेको बताउनुभयो। चाहे त्यो सिक्किमबाट, आसामबाट, त्यस पछाडि भुटानबाट या बर्माबाट आएका पहाडी समुदाय या बिहारबाट, उत्तर प्रदेशबाट आएका मधेसी समुदाय, यो कुनै मधेसी लक्षित मात्रै हाम्रो राम होइन। यो चाहे पहाडी होस्, चाहे मधेसी होस्, चाहे अन्य कुनै पनि समुदायको होस्, यो चाहिँ विदेशी नागरिक आएर यहाँ नागरिकता लिएर भोलिपल्ट चाहिँ के भने राष्ट्रपति हुने त्यो प्रावधानको पक्षमा नेकपा एमाले छैन। भाषा आयोगले भाषा सम्बन्धी विवाद निरूपण गर्छ भन्ने संवैधानिक व्यवस्था आफै छँदैछ, त्यसमा फेरि के नाटक गरेर फेरि हामीले भाषाको कुरा गरिरहेछौँ त्यो मैले बुझ्न सकेका छैन। भन्ने ठानिकै थिएन, यो असफल सरकार हुन्छ भन्ने बुझिएको हुनाले यो असफल भएको कुनै आश्चर्य हामीले लागेको छैन। सर्वसम्मत गरे कुरा नभए नि जसले आन्दोलन गर्यो जहाँ सम्बोधन गर्न अलि बढी खोजिएको छ संविधान संशोधनमा, त्यो शक्तिको बिचमा त निम्नतम एउटा इमान्दारिता त हुनु पर्यो। अब उहाँले अहिले केही साथीहरूले आन्दोलनरतकै केही साथीहरूले भन्ने गर्नुहुन्छ, तपाईँले संविधान संशोधनको प्रस्ताव लानुहोस् अनि छलफल गर्दै गरौँ, यो राजनीतिमा यो मिल्दैन, पछि के हुन्छ भन्ने कुरामा कमसेकम निम्नतम एउटा त्यो ठाउँमा एउटा सहमति, निम्नतम एउटा सहमति हुन जरुरी छ। ठिक छ, संशोधन हालौँला अथवा के गरौँला त्यो एउटा बाटो हो, पहिला संशोधन राखिदिए त्यसपछि देखाउँला, देखाए हो हामीले पहिलोपटक कटुवाला हटाउने बेलामा हामीले तितो अनुभव छ, ल हालिदिइहाल्नुहोस् भइहाल्छ भन्दा त्यो चाहिँ जब चाहिँ हटाउने कुरा भयो कोही चाहिँ कोही कता दौडिया नेताहरू हामीले त्यो पनि देखाएको छौँ क्या नेपाली राजनीतिमा। त्यसले गर्दा न्यूनतम एउटा आधार खडा नगरिकन हचुवाका भरमा अहिले प्रधानमन्त्रीजीले अरू चाहिँ त्यो एउटा दर्ता गर्ने कुरो ठुलो कुरो होइन। वास्तवमा कसैले भनिरहेको छ कि संविधान संशोधनको मूल्य अहिले आवश्यकता छैन, कार्यान्वयनको मात्रै आवश्यकता छ, त्यसले बुझेर बुझ पचाइरहेको छ। त्यो राजनीतिक पार्टी हो भने निश्चित रूपमा राजनीतिक पार्टीका नेताले विगतमा जुन कुराको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, जुन दुनियाँलाई थाहा छ, देशलाई थाहा छ, संविधानलाई थाहा छ, व्यवस्थापनका संसदलाई थाहा छ, त्यो बेलाका संविधान सभाका मेम्बरहरूलाई थाहा छ, त्यो कुरालाई ढाकछेप गर्नु राजनीति बेइमानी हुनेछ। यादवले प्रदेशको विवाद समाधानको लागि सरकारले 5 नम्बर प्रदेशलाई टुक्राउने गरी प्रस्तावमा काङ्ग्रेसको समर्थन रहेको र यसमा काङ्ग्रेसभित्र कुनै विवाद नरहेको स्पष्ट पार्नुभयो।
नेपाल र भारत बीचका परियोजना अनुगमन संयन्त्रको पहिलो बैठक मंगलबार परराष्ट्र मन्त्रालयमा बसेको छ। बैठकमा भारतीय सहयोगमा सञ्चालित परियोजनाको समीक्षा भएको छ। भारतीय पक्षको नेतृत्व नेपालका लागि भारतीय राजदूत रञ्जित रे र नेपाली पक्षको नेतृत्व परराष्ट्र सचिव शंकरदास बैरागीले गर्ने। बैठकमा नेपालका परराष्ट्र, भौतिक योजना, अर्थ, वाणिज्य, पर्यटन मन्त्रालयका उच्च अधिकारी तथा भारतीय दूतावासका उपप्रमुख, आर्थिक मामिला प्रमुख लगायतको सहभागिता रहेको छ। बैठकमा सीमापार रेल परियोजना, अन्तर सीमा विद्युत प्रसारण लाइन, हुलाकी राजमार्ग, भूकम्पपछिको पुनर्निर्माणका लागि भारतीय अनुदान र ऋणमा सञ्चालन हुने परियोजना लगायतका विषयमा समेत छलफल भएको छ। भारतीय लगानीमा सञ्चालित परियोजना अनुगमन गर्न र त्यसमा देखिएका समस्या समाधान गर्न संयन्त्र गठन भएको छ। मुलुकलाई भ्रष्टाचार विहीन बनाउन सबै स्वाभिमानी नेपाली एक हुनुपर्नेमा कानून व्यवसायीले जोड दिएका छन्। स्वाभिमानी नेपालीको खुल्ला आह्वान तीव्र विकास र समृद्धिका निमित्त विषय काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले देशलाई भ्रष्टाचार मुक्त गर्न स्वाभिमानी नेपालीले अभियानै चलाउनु पर्ने जोड दिनुभयो। उहाँले भ्रष्टाचार रहित समाज निर्माण र कानूनको शासनका लागि राजनीतिक दलदेखि सम्पूर्ण सरकारी संयन्त्रमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। अर्का पूर्व अध्यक्ष शम्भु थापाले भ्रष्टाचार हुने क्षेत्र पहिचान गरी त्यस्ता क्षेत्रमा कारवाही अघि बढाउन आवाज उठाउनुपर्ने आवश्यकता औँलाउनुभयो। भ्रष्टाचार उन्मूलन अभियन्ता कृष्ण केसीले भ्रष्टाचार अन्त्यका लागि राजनीतिक दलका नेताको सम्पत्ति सार्वजनिक गर्नुपर्ने र यसका लागि स्वाभिमानी नेपाली एक हुनुपर्नेमा जोड दिनुभयो। बोक्नु मात्रै भयो, कमसे कम हप्ताको एक पटक, महिनाको एक पटक एउटा कोणमा बसेर लन्त पत्रकारहरूलाई परेको जानेको भ्रष्टाचारको विषयमा आजको वक्ता को छ? संस्कृतिको सन्दर्भमा चाहिँ के भनेदेखि जानेको, मैले अघि नै पनि भने तपाईँले पिजेन्टको व्याख्या गर्नु भने माओको थ्योरी लगाउनु होला, वा अर्कोले तपाईँको चाहिँ के भनेदेखि पुजीपतिको थ्योरी लगाउला। तर सबैमा लाग्दै लाग्दै त किन डराउनु पर्ने कुरा छ? तपाईँले पब्लिक त्यो राज्यको निर्देशक सिद्धान्तको व्याख्यामा लगाउन सक्नुहुन्छ, मौलिक हकमा लगाउन सक्नुहुन्छ, अरूमा लाग्दै लाग्दैन, अरूमा कार्यकर्ता भनेर ज्यान मारे मान्छेलाई छोड्न सक्नुहुन्न। हिजो राजालाई हामीले फाल्यौँ, यिनलाई कहाँ लगाएर फाल्ने होला हामीले भन्ने खालको एउटा जनतामा आक्रोश क्रोध चाहिँ त्यहाँ देखियो। र मैले फर्केर आएपछि यहाँ खास गरी पूर्व प्रधान न्यायाधीशलाई पनि भेटियो र मैले हजुरलाई सिधै भनौँ, यो देशका 37 सालदेखि अहिलेसम्मका जति राज्य सञ्चालकहरू हुनुभयो, प्रधानमन्त्री, प्रधान न्यायाधीश र संसदका प्रमुख र त्यहाँका सम्बन्धित अङ्ग निकायका सबै अधिकृत लेभलका मान्छे, प्रधान सेनापति लिएर सेनाका अधिकृतहरू, सशस्त्र प्रहरी, प्रहरीका अधिकृतहरू सबैलाई यहाँ सोद्धाखेरि मात्रै अहिले एउटा प्रश्न के हो भने, यो राज्य सञ्चालक रहेका मान्छेहरूले संसारको गरिब मुलुक नेपाललाई संसारको गरिब मुलुकको सूचीमा लाने मान्छे को हुन्? यो देशलाई गरिब सभ्यताका हिसाबले बुद्ध जन्मेको देश गरिब होइन, एभरेस्ट भएको देश, यो चाहिँ प्रकृतिक हिसाबले नदीनालाका हिसाबले कमी होइन, जडीबुडीका हिसाबले कमी होइन, पौरख र वीरताका हिसाबले पनि हामी कुनै साम्राज्यको अधीनमा कहिले नरहेका हामी चाहिँ कमजोर पनि होइनौँ। तर यो देशलाई संसारको गरिब मुलुक बनाउनेमा जिम्मेवारी को हो त? बारका पूर्व अध्यक्ष विश्वकान्त मैनालीले देशमा लोकतन्त्र आए पनि जनताले यसको अनुभूति गर्न नपाएको विचार व्यक्त गर्नुभयो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो, बिदा दिनुहोस्, नमस्ते।